संविधान को धारा 113 को 4 में लेखेको एउटा सानो भाग 15 दिन भित्र भन्ने प्रावधान मात्रै त्यो क्लज मात्रै संविधान होइन पुनर्विचार गर्नुपर्छ भन्ने पनि संविधान हो यो देश त तिनीहरुको पनि त हो नि हो तिनीहरुले दान दातव्य काकाबाट आको छ त्यसको तपाईको ऋण तिर्नको लागि इनहरुले आफ्नै आमालाई खुट्टा मुनि थिचेर इनहरुले प्रसारण गरिराछन् हामी भन्न सक्छौं राष्ट्रपतिले पनि भन्नु भएको त्यही हो त्यसैले राष्ट्रपतिबाट काही पनि कानूनको उल्लङ्घन भएको छैन उहाँले संविधानको रक्षा गर्नुभएको छ उहाँले मुलुकको रक्षा गर्नुभएको छ राष्ट्रियताको रक्षा गर्नुभएको छ र नेपाली सार्वभौम सत्ताको रक्षा गर्नुभएको छ यसमा कसका बाउको केही लाग्दैन उहाँको मातहतमा नेपाली सेना छ नेपाली सेनाको सुप्रिम कमान्डर इन चीफ देशको राष्ट्रपति हुन् हाम्रो रिट निवेदन आज 16 दिनका दिन बल्ल सुनवाई भयो र के आदेश आउँछ हामीलाई थाहा छैन अब त्यो प्रमाणीकरण गर्नुपर्छ भन्नेमा चाहिँ सर्वोच्च अदालतले के गर्दो रहेछ त हामी त्यो हेर्ने प्रतीक्षामा छौँ तपाईँका प्रचण्ड नाम गरेका एउटा के भन्ने यो व्यक्ति र एउटा शेरे देउबा नाम गरेको व्यक्तिहरूको जुन एउटा षड्यन्त्र थियो यो षड्यन्त्रले केही माको मार्दैन तातो पानी लाग्दैन भोलि गाउँ गाउँबाट तपाईँको सडक सडकबाट यहाँ हँसिया कुट्टो कोदालो हलो लिएर मान्छे निस्केछन् आज राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकिदिनु भएको छ राष्ट्रपति विद्यादेवी भण्डारीलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम उहाँलाई हार्दिक नमन छ यो देश बचाउने पात्रहरू विभिन्न कालखण्डमा यो फिरङ्गी र मुसलमानको हातबाट बडा महाराज पृथ्वीनारायण शाहले बचाउनु भयो 7 साल 9 सालमा नेपाली काङ्ग्रेसले हुलेको भारतीय सेनाबाट देशमा फेरि भारत छिटाउनु खोज्दाखेरि तपाईँले फेरि बुझ्नुहोस् नेपाली काङ्ग्रेसले दुईचोटि भारत पसायो देशमा एकचोटि 7 सालमा पसायो अहिले चाहिँ 79 सालमा पसायो अहिले पनि यसले नेपाललाई भारत बनाउन खोज्दै थियो भन्दा यो काङ्ग्रेसको नेतृत्वमा यतिखेर बडमहाराज पृथ्वीनारायण शाहको एउटा प्रतिनिधित्व गरेर महाराज महेन्द्रको प्रतिनिधित्व गरेर वर्तमान राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूले यो कदम उठाउनु भयो यो तपाईँ हाम्रो एउटा यो देशको एउटा कल्याणको लागि उहाँले एउटा जुन काम गर्नुभयो यो तेस्रो व्यक्तिको रूपमा म लिन्छु मैले भने बडमहाराज पृथ्वीनारायण शाह महाराज महेन्द्र र अहिले विद्यादेवी भण्डारी हुनुहुन्छ र यसमा उहाँलाई कोटि कोटि नमन छ म नेपाली सेनाको एउटा रिटायर्ड जेनरलको नाम नाताबाट म नेपाली सेनाको सुप्रिम कमान्डर इन चिफ पनि हुनुहुन्छ उहाँलाई मेरो सलाम छ एकदम उहाँलाई जति हामीले आभार व्यक्त गरे नि हुँदैन यो मेरो सपना थियो तपाईँको सपना थियो नेपालीको सपना थियो उहाँले साकार गरिदिनु भयो उहाँलाई कोटि कोटि नमन छ अब विश्वभरिका नेपालीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रशंसा त दिइरहनु भएको छ तर अहिले यो एउटा जटिल प्रश्न चाहिँ के पैदा भएको छ भने राष्ट्रपतिले प्रमाणीकरण गर्न रोकिदिइसकेपछि आन्तरिक र बाह्य चलखेलहरू सुरु भएको छ अब त्यो आन्तरिक र बाह्य शक्तिलाई राष्ट्रपतिले थेग्न सक्नुहुन्छ कि हुन्न उहाँलाई कुन कुन शक्तिले साथ दिन्छ यी प्रश्नहरू छन् नि यसलाई चाहिँ कसरी हेर्नुभएको छ एकदम सक्नुहुन्छ यसमा कसका बाउको केही लाग्दैन उहाँको मातहतमा नेपाली सेना छ नेपाली सेनाको सुप्रिम कमान्डर इन चिफ देशको राष्ट्रपति हुन् यदि राजा वीरेन्द्रले राजा ज्ञानेन्द्रले वर्दी लाउन सक्नुहुन्थ्यो त्यही जिम्मेवारीमा भने उहाँले पनि लाउन सक्नुहुन्छ जरुरी पर्छ भने यो हाम्रो एउटा तपाईँको ट्रेडिसनल कल्चर हो कस्टमरी ल हो यो उहाँले जरुरी पर्छ भने बेलायतमा जस्तै महारानीले लाएको जस्तै सुप्रिम कमान्डर इन चिफको उहाँलाई लाउने अधिकार छ तर यो प्र्याक्टिस नेपालमा गरिएन अब लाउनुहोस् भनेर म भन्दिनँ अब यसमा नेपाली सेनाले पनि यो नागरिकता विधेयकमा पक्कै पनि नेपाली सेनाले साथ दिएको छ राष्ट्रपतिज्यूलाई किनभने यो साथ दिने भने नेपालको लागि हो विद्यादेवी भण्डारीलाई होइन यो अरू कसैलाई पनि होइन यसमा डगमगाउनु पर्दैन यहाँ दुई कित्ता एउटा भारतीय दलाली कित्ताहरू जो भारतीयका तपाईँका युपी र यो बिहारी कवाडीलाई नेपाली बनाएर हाम्रा मधेस तराईलाई भोट हालेर छुट्याउनको लागि जुन रणनीतिमा अहिलेका यो तपाईँका प्रचण्ड नाम गरेका एउटा के भन्ने यो व्यक्ति र
एउटा शेरे देउवा नाम गरेको व्यक्तिहरुको जुन एउटा षड्यन्त्र थियो यो षड्यन्त्रले केही माको मार्दैन तातो पानी लाग्दैन भोलि गाउँ गाउँबाट तपाईको सडक सडकबाट यहाँ हँसिया कुट्टो कोदालो हलो लिएर मान्छे निस्किरहेका छन् यो देशको तपाईको राष्ट्रियता सबैलाई प्यारो छ मलाई प्यारो छ तपाईलाई प्यारो छ हामी सबैलाई प्यारो छ हेर्नु त्यो भएको हुनाले यसमा राष्ट्रपति डगमाउने कुरा छैनन् हो यहाँ तिक्रेहरू छन् केही तपाईका राजनीति पार्टीका नामबाट पालिएका तपाईको करबाट पालिएका तिक्रेहरू छन् यी तिक्रेहरूले यहाँ चाहिँ वितण्डा मचाउँछन् तपाईका पुतला जलाउलान् तर कति दिन जल्छ हामी पनि हेरौँला भन्दापछि केही हुने छैन यो भारतको लागि गरेको होइन राष्ट्रपतिले यो काम चिनको लागि होइन अमेरिकाको लागि होइन यो एसपिसी एसपिपी होइन यो एमसिसी होइन यो बिआरआई होइन यो तपाईँ हाम्रो तपाईँको एउटा देशको सार्वभौमत्वको लागि तपाईँका पिता पुर्खाले मेरा पिता पुर्खाले बचाएको देशलाई फेरि बचाउनु पर्छ यो भन्ने उहाँले गरेको नेपालको लागि गरेको हो यसमा कसैले दुई मत गर्न पर्दैन यहाँनेरि राष्ट्रघाती र राष्ट्रप्रेमीको कित्ता यो देशमा छुटिँदैछ यसमा कुनै पनि मैले भने राष्ट्रपतिले गराउनु पर्ने कारण देख्दिनँ म अहिलेको गठबन्धन सरकार र विशेष गरी सञ्चार माध्यमहरूमा बिहानैदेखि हेर्ने हो भने राष्ट्रपति विद्यादेवी भण्डारीले असंवैधानिक कदम चाल्नुभयो त्यो संविधानको विरुद्धमा छ संविधान नरहने अवस्था पुग्यो भनेर जसरी सञ्चार माध्यममा समाचारहरू आइरहेका छन् त्यसले चाहिँ राष्ट्रपतिलाई राष्ट्रपति कार्यालयलाई प्रभाव पार्छ कि पार्दैन पार्दैन हो यो देशका तपाईँहरू जस्तो अनलाइन खबरवाला युट्युबर नभएको भए यहाँ तपाईँका मान्छे मरे भने पनि खबर प्रसारण हुँदैन थियो यहाँ भारतीय आए पनि तपाईँको अमेरिकन आए पनि चाइनिज आए पनि हामीलाई हमला गर्ने प्रसारण हुँदै थियो यी ठुला तपाईँका घरे प्रिन्टेड भन्नुहोस् अथवा ठुला तपाईँका टेलिभिजन भन्नुहोस् यिनैले गरिरहेछन् बदमासी यिनैले तर तपाईँहरू हुनुहुन्छ यहाँ जीवित यिनीहरूले केही तातो पानी लाउनेवाला छैन यो देश त त्यो तिनीहरूको पनि त हो नि हो तिनीहरूलाई दान दातव्य कहाँ कहाँबाट आएको छ त्यसको तपाईँको ऋण तिर्नको लागि यिनीहरूले आफ्नै आमालाई खुट्टा मुनि थिचेर यिनीहरूले प्रसारण गरिरहेछन् हामी भन्न सक्छौँ तपाईँहरू किन आउनु भएको छ हो तपाईँहरूलाई देशको माया छ भन्दाखेरि यस्ता तपाईँका घाती काम नगरून् हामीलाई थाहा छ भनेपछि यसले केही तातो पानी लाउनेवाला छैन बुझिसकेका छन् अब कुनै मिडियाले तपाईँले के भन्दा कुनै नेताले के भन्दाखेरि अब जनताले पत्याउनेवाला छैनन् कुन मिडिया भारतको कुन मिडिया चाइनाको कुन अमेरिकन पपेट कुन राष्ट्रवादी भन्ने कुरा छर्लङ्गै छ त यहाँ तपाईँको प्रदीप धामी कसको अथवा अर्को रोहित भण्डारी कसको अथवा को कसको सबैलाई थाहा छ हेर्नुहोस् अब तिनीहरूलाई लाज हुनुपर्छ जसले बोलिरहेछन् जसले छापिरहेछन् हेर्नुहोस् राष्ट्रपति भण्डारीले के गल्ती गरिन् के गल्ती गरिन् राष्ट्रपति अपमान कसले गर्यो यही शेरे देउबा यही प्रचण्डे यही माकुने अनि अर्को के यादव रे त्यो तराईको त्यो एउटा एनजिओबाट ऊ भएको छ नि के रे त्यो यादव उपेन्द्र यादव उपेन्द्र हो यी को हुन् यिनीहरू हेर्नुहोस् कुनै दिनमा यिनीहरूलाई नजरबन्द लाएर तपाईँको भकुण्ड खेल्नेछन् के भन्नुहुन्छ यिनीहरूले कति राट छन् यिनीहरूले के यिनीहरू प्रधान न्यायाधीशलाई थुन्ने हेर्नुहोस् त जसरी प्रचण्डले प्रधान सेनापति कटवाललाई थुन्ने मोडल लिएर आएको थियो उतिखेर सेम मोडल अहिले चाहिँ तपाईँको प्रधान न्यायाधीश चलेन्द्र शमशेरलाई कार्यान्वयन गरिएको छ ठ्याक्कै त्यसै गरेर यो प्रचण्ड र माओवादीले चाहिँ थुनेर अर्को व्यक्तिलाई प्रधान सेनापति बनाउन लाग्दाखेरि एउटा माइको लाल थियो रुखमाकुन्द कटवाल प्रधान सेनापति उसले च्यालेन्ज गरेर बाहिर निस्केर थुन सेम एप्लाई उसलाई पनि 24 घन्टा थुन्ने उहाँलाई पनि हो अहिले यही गरेर माओवादी मोडलमा तपाईँको प्रधान न्यायाधीश थुन्ने भोलि अब यिनीहरूले सक्यो भने प्रधान सेनापति थुन्ने होला कसलाई थुन्ने होला कसलाई नो अल्टिमेटली यिनीहरू थुन्ने छन् यिनीहरू कठघारामा पुग्नेछन् अब जनता तपाईँका लाटा छैनन् हेर्नुहोस् यो हात्तीलाई डोकाले छोपेर कहिले पनि छोपिँदैन यिनीहरू नाङ्गिरहेछन् नाङ्गिँदैछन् र यिनीहरूलाई तपाईँको एकपछि अर्को तपाईँको चुनौती र थ्रेट यिनीहरू माथि छ यिनीहरूले चाहिँ समयमा यिनीहरूलाई चेतना भए हस् धन्यवाद धन्यवाद नागरिकले विधेयक प्रमाणीकरण गर्नबाट रोकेर उहाँले देशको सम्प्रभुताको रक्षा गर्नुभयो प्रशंसकको पात्र बन्नुभएको छ भनेर त यहाँहरूले भनिरहनु भएको छ बौद्धिक वर्गले भनिरहनु भएको छ तर अहिले राष्ट्रपतिमाथि सत्ता गठबन्धन केही
बौद्धिक वर्ग अथवा कानूनविदहरूले राष्ट्रपतिले संविधान मिच्ने काम गर्नुभयो, संविधान विपरीत काम गर्नुभयो भनेर उहाँले आरोप लगाइरहनु भएको छ। कानुनी रूपमा हेर्दाखेरि उहाँले संविधान मिच्नु भएकै हो अथवा अब के हुन्छ भन्ने प्रश्न छ नि। संवैधानिक रूपमा राष्ट्रपतिले कुनै पनि कानुन मिच्नु भएको छैन, किनकि त्यो 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने कुरा चाहिँ संविधानको धारा 113(4) अन्तर्गत पुनर्विचार, संसदले राष्ट्रपतिले पठाएको सन्देश पुनर्विचार गरेको भएदेखि 15 दिनभित्र प्रमाणीकरण गर्नु पर्थ्यो। तर संसदले पुनर्विचार नगरिसके पछाडि त्यो 15 दिनको प्रावधान लागू हुन सक्दैन। संसदले चाहिँ संविधान मिच्न पाउने, सरकारले संविधान मिच्न पाउने, पुनर्विचार गर्न नपर्ने, विधेयक उपर छलफलै नहुने अनि राष्ट्रपतिले मात्रै प्रमाणीकरण गर्नुपर्ने भनेर संविधानको यस्तो एकाङ्की, अपूर्ण र अतार्किक व्याख्या गर्न मिल्दैन र पाइँदैन। त्यसैले राष्ट्रपतिबाट जुन कदम उठाएको छ, यो कदमले सिङ्गो संविधानको हितमा यो छ, सार्वभौम सत्ताको हितमा छ, मुलुकको हितमा छ, राष्ट्रको हितमा छ। संविधानको धारा 113(4) लेखेको एउटा सानो भाग 15 दिनभित्र भन्ने प्रावधान मात्रै, त्यो क्लज मात्रै संविधान होइन, पुनर्विचार गर्नुपर्छ भन्ने पनि संविधान हो। त्यसैले संविधानको कुनै भाग मिच्न पाइने संसदले, संसदले संविधान मिचिसके पछाडि र राष्ट्रपतिले दिएको सन्देश उप छलफल नभइसके पछाडि त्यो 15 दिनको प्रावधान आकर्षित हुन सक्दैन। त्यसैले राष्ट्रपतिले संविधान मिच्नु भएको छैन। पहिलो, अब राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि के हुन्छ त? अहिले कतिपयले प्रश्न उठाएका छन्, अब त यो त स्वतः कानुन बन्यो नि, राजपत्रमा निकाल्नुपर्छ भन्ने पनि कुरा गरिरहेछन्। यो अतिवादी चिन्तन हो। जबसम्म राष्ट्रपतिबाट प्रमाणीकरण हुँदैन, संविधानको धारा 113(5) अन्तर्गत राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक कानुन बन्न सक्दैन। त्यसैले यो विधेयकको कुनै कानुनी हैसियत छैन। अब यो विधेयक अर्को प्रतिनिधि सभाले छलफल गर्न सक्छ कि सक्दैन भन्ने विषयमा अर्को प्रतिनिधि सभाले नयाँ विधेयक लिएर आउन सक्छ, यही विधेयकलाई पनि निरन्तरता दिएर छलफल गर्न सक्ने होइन भन्ने विषयमा छलफल गर्न सकिन्छ। त्यो नयाँ प्रतिनिधि सभाको विषयवस्तुको कुरा हो र हामीले पनि भनेका छौँ, नागरिकता जस्तो गम्भीर विषयमा प्रतिनिधि सभाले, इलेक्सन पछाडि आउने प्रतिनिधि सभाले व्यापक रूपमा छलफल गरेर योसँग सम्बन्धित कानुन बनाउनु पर्दछ। राष्ट्रपतिले पनि भन्नुभएको त्यही हो। त्यसैले राष्ट्रपतिबाट काहीँ पनि कानुनको उल्लङ्घन भएको छैन। उहाँले संविधानको रक्षा गर्नुभएको छ, उहाँले मुलुकको रक्षा गर्नुभएको छ, राष्ट्रियताको रक्षा गर्नुभएको छ र नेपाली सार्वभौम सत्ताको रक्षा गर्नुभएको छ। त्यसर्थमा एउटा मुलुकको एउटा सर्वमान्य, एउटा सर्वस्वीकार्य व्यक्तित्वको रूपमा राष्ट्रपति जसरी उभिनुभयो, राष्ट्रियताको पक्षमा उभिनुभयो, त्यो प्रशंसनीय छ। उहाँमाथि लाञ्छन लगाउने, उहाँको विरोध गर्ने कामहरू शोभनीय हुँदैन, राष्ट्रपतिलाई विवादमा तान्न हुँदैन भन्ने नै म निवेदन गर्न चाहन्छु। यो अब नागरिकता विधेयक यतिमै रोकिने हो कि? अहिले सञ्चार माध्यममा के समाचार आएको छ भने नागरिकता विधेयक राष्ट्रपतिले पुनः प्रमाणीकरण गर्नुपर्छ भनेर सर्वसम्म रिट परेको छ भन्ने कुरा छ। त्यो रिट अगाडि बढ्छ बढ्दैन अथवा यो नागरिकता विधेयक यतिमै रोकियो अब के हुन्छ? अब त्यो रिट के हुन्छ हामीले पनि हेर्न बाँकी छ, हामीले पनि सुनेका छौँ। अब हाम्रो रिट निवेदन आज 16 दिनका दिन बल्ल सुनवाई भयो र के आदेश आउँछ हामीलाई थाहा छैन। अब त्यो प्रमाणीकरण गर्नुपर्छ भन्नेमा चाहिँ सर्वोच्च अदालतले के गर्दो रहेछ त, हामी त्यो हेर्ने प्रतीक्षामा छौँ। अब यदि सर्वोच्च अदालत त्यसलाई चाहिँ तदारुकताका साथ अगाडि बढायो भने सर्वोच्च अदालत त्यसको प्रशासन पनि बायस रहेछ भन्ने कुरा देखिन्छ। अब यो समयले बताउँछ, अहिले म केही भन्न सक्ने अवस्थामा छैन। हस् धन्यवाद यहाँहरूलाई।